मान्य सदस्यहरू, नेपालको संवैधानिक व्यवस्था बमोजिम संघीय शासन प्रणालीलाई तीनै तहका निर्वाचित संस्थाहरू मार्फत कार्यान्वयन गर्ने अभ्यास 2074 सालदेखि हुँदै आएको छ। यस अनुरूप संघीय तहमा 2074 साल फागुन 21 गतेदेखि प्रारम्भ भएको संघीय संसद अन्तर्गतको यस सभाको पहिलो अधिवेशन हुँदै आज हामी 16औं अधिवेशनको प्रारम्भसम्म आइपुगेका छौँ। यो सभा स्थायी सभा भएकाले प्रत्येक 2 वर्षमा 1/3 सदस्यको पद रिक्त हुने र उत्तिकै सङ्ख्यामा निर्वाचन हुने संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न प्रत्येक 2 वर्षमा 1/3 सदस्यको विदाई र 1/3 सदस्यको आगमन हुने अभ्यास अनुरूप यो वर्ष चौथो पटक निर्वाचन सम्पन्न भई नवनिर्वाचित सदस्यहरूको आगमनसँगै सभाले गति लिन थालेको छ। सभाको पहिलो अधिवेशनदेखि यस अधिवेशनसम्म आइपुग्दा सभाका केही सम्झनालायक कार्यहरू पनि भएका छन्। तोकिएकै समयमा बैठक सुरु गर्ने, साझा सहमतिको आधारमा बैठक सञ्चालन गर्ने, सभामा दर्ता हुने संसदीय प्रस्तावहरू सम्भवतः भएसम्म सर्वदलीय अपनत्व हुने गरी दर्ता गर्ने र सर्वसम्मत रूपमा सभाबाट स्वीकृत गर्ने, ऐन कार्यान्वयन मापनको अभ्यास, प्रत्याशित विधानको सीमा निर्धारण समितिका प्रतिवेदनमाथि सभामा छलफल गर्ने, सम्पूर्ण विवरणलाई भए सोही दिन नत्र भोलिपल्टसम्म वेबसाइट मार्फत प्रकाशन गर्ने, व्यक्तिगत भरबेटिमका अलग अलग पुस्तक तयार गरी उपलब्ध गराउने, 15औं अधिवेशन अन्ततिरबाट प्रादेशिक सरकार समयको सुरुवात भएको म जानकारी गराउन चाहन्छु। त्यसैगरी संघीयता कार्यान्वयन सम्बन्धी विशेष समितिले दिएका सिफारिस क्रमशः कार्यान्वयन भइरहेको, दलितका अधिकार, अपाङ्गका अधिकार, यौनजन्य अपराध विरुद्धको उजुरी सम्बन्धी हदम्याद लगायतका संसदीय प्रस्तावहरूमाथि छलफल गरी निर्देशन दिइएको छ। सभा सञ्चालन गर्न आवश्यक कतिपय नीतिगत र प्राविधिक विषयमा आवश्यक सुधार हुँदै जाने क्रम चलेको सर्वविदितै छ। यी सबै हाम्रा साझा सम्पत्ति हुन् र हामी सबैको सिङ्गो प्रयासबाट मात्र सम्भव भएका हुन्। यी सबैको निरन्तरताका लागि सबैको साथ सहयोग र प्रयास रहने नै छ भन्ने अपेक्षा गरेको छु। मान्य सदस्यहरू, सभाको 15औं अधिवेशनबाट सभाको गतिविधिलाई व्यवस्थित बनाउन कार्यतालिका निर्माण गरी लागू गर्ने अभ्यासको थालनी भएको छ। यो अभ्यासलाई निरन्तरता दिँदै संस्थागत गर्नु आवश्यक छ। सभाका बैठक कार्यतालिकाबद्ध रूपमा सञ्चालन गर्न विशेषतः सरकारको सहयोगको आवश्यकता हुन्छ। कुन मितिमा अधिवेशन आह्वान हुने र कुन मितिमा अन्त हुने भन्ने कुरा पूर्व निश्चित गरिनु कार्यतालिकाको पूर्व शर्त हो। हाल बिजनेस उपलब्ध भएसम्म केही लामो नत्र पाक्षिक कार्यतालिका निर्माण गर्दै आएका छौँ। अबका दिनमा सम्भव भएसम्म अधिवेशन अवधिभरको कार्यतालिका निर्माण गर्न आवश्यक छ। सरकारको तर्फबाट संसदमा पेश गर्ने विधेयकहरू निर्क्युल गरी अधिवेशन प्रारम्भ हुनु अगावै संसदमा दर्ता गर्ने हो भने अधिवेशन अवधिभरको कार्यतालिकालाई मूर्त रूप प्रदान गर्न सहज हुने देखिन्छ। यसबाट सभाका अवधिभरको कार्यतालिकालाई मूर्त रूप प्रदान गर्न सहज हुँदै यसबाट सभाका गतिविधिहरूलाई थप व्यवस्थित र पूर्व अनुमान योग्य बनाउन सम्भव हुन्छ। यस कार्यमा सबैको साथ र सहयोग रहने नै छ। मान्य सदस्यहरू, सभाको अघिल्लो अधिवेशनमा हामीले सभाको नियमावलीलाई पुनरावलोकन गरी दोस्रो संशोधन गरेका छौँ। नियमावलीले प्रबन्ध गरेका विषयहरूको पूर्ण कार्यान्वयन हुन सके सभाको रूपान्तरण निश्चित छ। यसले संसदीय मर्यादा उच्च बनाउनका साथै सुशासनको प्रत्याभूतिमा केही न केही योगदान पुर्याउने निश्चित छ। नियमावलीको कार्यान्वयन सभा एक्लैले चाहेर पनि हुँदैन। यसतर्फ सरकारको ध्यान जाने नै छ भन्ने विश्वास लिएको छु। नियमावलीले सदस्यको भूमिकालाई पनि बढाएको छ। सदस्यले आफ्नो भूमिकालाई बढावा दिन र यसको गरिमालाई सम्मान गर्न सदस्यहरूको केही दायित्व पनि नियमावलीले निर्दिष्ट गरेको छ। यसतर्फ मान्य सदस्यहरूको पर्याप्त ध्यान केन्द्रित भएको मैले महसुस गरेको छु। मान्य सदस्यहरू, सभाको 15औं अधिवेशन अवधिमा दुवै सभाबाट 3 वटा विधेयक पारित भएका थिए। ती मध्ये 2 वटा विधेयक यसै सभामा उत्पत्ति भएका थिए।
यस सभामा दर्ता भएका हालसम्मका 59 विधेयकमध्ये 30वटा विधेयक प्रमाणीकरण भइसकेका छन्। 2वटा विधेयक सभा अन्तर्गत विचाराधीन रहेका छन् भने 10वटा विधेयक राष्ट्रिय सभाले पारित गरी प्रतिनिधि सभा पठाएको छ। प्रतिनिधि सभाबाट उक्त विधेयकहरू फिर्ता भई यसै अधिवेशन अवधिमा प्रमाणीकरण हुने आशा गरिएको छ। मान्य सदस्यहरू, विगतका अधिवेशनहरूमा मान्य सदस्यहरूले विभिन्न महत्त्वपूर्ण विषयमा संसदीय प्रस्तावहरू दर्ता गरी जनताका चासोका विषयलाई उजागर गर्दै सरकारलाई उत्तरदायी बनाउन खेल्नु भएको भूमिका अहम छ। यस्ता कतिपय प्रस्तावहरूका कारण कानुनमा परिमार्जन, सरकारका काम कारबाहीमा सुधार र गतिविधिहरू व्यवस्थित भएका दृष्टान्तहरू छन्। यो अधिवेशनमा पनि मान्य सदस्यहरूले यस्ता संसदीय प्रस्तावहरू मार्फत आम जनताका सरकारका विषयहरू सम्बोधन गराउने प्रयास हुनेछ भन्ने मैले विश्वास लिएको छु। मान्य सदस्यहरूले जनसरकारका विषयमा शून्य समय, विशेष समय, प्रादेशिक सरोकार समय वा आकस्मिक समयमा उठाउने विषयहरू अझ जनकेन्द्रित हुने र आम जनचासोका विषयमा केन्द्रित हुने कुराप्रति विश्वस्त छु। मान्य सदस्यहरूले उठाएका सार्वजनिक महत्त्वका विषयप्रति सम्बन्धित मन्त्रीको ध्यान आकर्षण गराउँदै राष्ट्रिय सभा नियमावलीको व्यवस्था बमोजिम सम्बन्धित मन्त्रीले सभामा जवाफ दिने कुराप्रति सभा अध्यक्षबाट विशेष पहल हुने कुरामा माननीय सदस्यहरूलाई विश्वास दिलाउँछु। साथै यस सन्दर्भमा म सरकारका सम्बन्धित मन्त्रीहरूलाई सभामा उठेका विषयहरूप्रति उत्तरदायित्व वहन गर्न विशेष ध्यान आकर्षण समेत गराउँछु। मान्य सदस्यहरू, नेपालमा 2048 सालदेखि संसदीय अभ्यासको यस अवधिसम्म आइपुग्दा गैर सरकारी विधेयकको इतिहासमा हालसम्म 3वटा गैर सरकारी विधेयक ऐन बनेको इतिहास छ। यी 3वटै विधेयक राष्ट्रिय सभामै उत्पत्ति भएर ऐन बनेका हुन्। यस सभाले लामो समयको अन्तरालमा चौथो अधिवेशनमा सर्वसम्मत रूपमा एउटा थप गैर सरकारी विधेयक पारित गरी प्रतिनिधि सभामा पठाएको छ। यो विधेयक पनि छिटै फिर्ता हुने अपेक्षा गर्दै मान्य सदस्यहरूबाट गैर सरकारी विधेयकको इतिहासमा सभाको यो छविलाई कायम राख्न यस अधिवेशनमा पनि गैर सरकारी विधेयक सम्बन्धी भूमिका रहनेछ भन्ने अपेक्षा गरेको छु। मान्य सदस्यहरू, हिजोका दिनमा भएका कमी कमजोरीहरूबाट पाठ सिकेर हाम्रो अभ्यासहरूमा अझ परिष्कृत गर्दै आगामी कार्यदिशा तय गर्नु आवश्यक छ। विगतमा हामीले स्थापना गरेका मानकहरूलाई संस्थागत गर्दै नेपालको संविधानको मर्म र भावना अनुरूप राष्ट्रिय सभाप्रतिको जनअपेक्षालाई अझ उच्च तहमा पुर्याउन सबै तहबाट अहम भूमिका हुने आशा, भरोसा र विश्वास लिएको छु। यो अधिवेशन बजेट अधिवेशन पनि भएकोले देश र जनताको आवश्यकता र अपेक्षालाई सरकारको नीति तथा कार्यक्रम, आय र व्ययको वार्षिक अनुमान तथा विनियोजन विधेयक मार्फत पूरा गर्ने माध्यमको रूपमा यसलाई लिइन्छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमाथि छलफल गर्दा मान्य सदस्यहरूबाट वस्तुनिष्ठ, मुलुकको वर्तमान आवश्यकतामा आधारित र नतिजामुखी हुने दिशामा केन्द्रित भई रचनात्मक रूपमा छलफलमा भाग लिनुहुनेछ भन्ने अपेक्षा छ। त्यसैगरी यस अधिवेशनमा प्राथमिकताका साथ विधेयकहरू सभामा प्रस्तुत हुने र नागरिकका आवश्यकता र समस्या सम्बोधन गर्ने गरी यो विधेयकमाथि गहन छलफल गरी पारित ती विधेयकहरूलाई माथि गहन छलफल गरी पारित हुनेछन् भन्ने मेरो विश्वास रहेको छ। देशको समग्र विकासलाई सरकारको नीति र विधि मार्फत निर्देशित गरी जनताको जीवन स्तर उकास्न र मान्य सदस्यले खेल्ने भूमिका अहम हुन्छ। यस कार्यमा मान्य सदस्यहरूको सभामा गरिमामय भूमिकाको लागि हार्दिक अपिल गर्दछु। अन्तमा सभाको प्रभावकारी सञ्चालनका साथ र सहयोग हुने अपेक्षा गर्दै यो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु।